नमस्ते साथीहरू, म सौर्य यहाँलाई हिमाली फुडीमा स्वागत गर्दछु। आज पनि बुङ्गुरको मासु लिएर आएको छु। यो बुङ्गुरको मासु चाहिँ हुन त मैले त्यो हड्डी भएको सिँगै होल्ड त्यो करङको त्यो पुरै सिँगै एउटा त्यो रिबाई पुरै उठाएर लिएर आउन खोजेँ, त्यहाँ नरहेछ आज चाहिँ। तर जेस अब हड्डी नभए पनि त्यो करङकै मासुहरू हो, यो चाहिँ रिबाई है। त्यो यसलाई चाहिँ मैले काटकुट नगरिकन सिँगै त्यो हल्का प्रेसर कुकरमा अलिकति प्रेसर लगाएर पकाएको। अघिल्लोचोटि खाँदा चाहिँ एकदम साह्रो भएको थियो कि है, अनि त्यही भएर आज चाहिँ अलिकति प्रेसर लगाएर बनाएको छु। अनि यहाँ चाहिँ अब आज चाहिँ यो र भात खाने भनेर चाहिँ मैले यो र यहाँ भात राखेको छु है। अनि अलिकति हामीसँग ग्रेभी छ, अनि हामीसित यहाँ यो सलाद। सलादमा चाहिँ मैले सलाद चाहिँ यहाँ बनाएको छु है। यो सलाद चाहिँ मिक्स म्याक्स यताउता गरेर यहाँ चाहिँ आँप पनि हालेको छु है, सबै यताउता गरेर सबै मिक्स गरेको छु। काँक्रो टोक्नको लागि खुर्सानी है, आज यो खुर्सानी अलिअलि पिरो पिरो छ। अनि आँपको सिजन आउन लाग्छ, यो चाहिँ अलिक काँचो काँचै छ, त्यति साह्रो पाकेको त छैन, तैपनि अलिकति यसो टोकौँ भनेर है एउटा साइडमा साइड डिस हुन्छ भनेर चाहिँ मैले राखेको छु। ल साथीहरू है, अब गर्मी मौसममा है आजकल ठिकै छ, सेलाए नि केही मतलब हुँदैन। ल म चाहिँ सुरु गर्छु चाहिँ, ल बुङ्गुरको झोल पोर्क ग्रेभी। ल साथीहरू म सुरु गरेँ। घरमा सलादहरू सकियो, अहिले त्यहाँ यताउता जे हुन्छ त्यही मिक्स म्याक्स गरिदिएको। यहाँ अलिकति आँप पनि मिक्स गर्दैछ मैले। आज चाहिँ यसलाई 4-5 सिटी लगाइदिएको। म्याङ्गो सलाद दामी भएछ यार। म्याङ्गो सलाद है, गुलियो गुलियो, अमिलो पनि मिठो। ठस नाकमा गयो। ओहो, एकैचोटि टोक्दा त चस्स मुखमै लाग्ने, नाकमै लाग्ने क्या। अघिल्लो चाहिँ यसरी खाँदाखेरि चबाउन गाह्रो भएर झ्याएको थियो। अब त अहिले ठिक छ। पदिनाको चटनी पनि छ। कस्तो पदिनाको चटनी बनाएर त्यत्रो दुःख गरेर बनाए राख्ने बिर्सिरहेको त नि, आफू बनाएपछि त चाख्न त पऱ्यो नि होइन। पदिना धनियाँ टमाटर मिसाएर बनाएको है, दामी भएछ।
यति नउसिनु भयो कति साह्रो हुने. बल्ल पाक्न पाक्न लाग्छ. That's all, yeah. आप चाहिँ गुले गुले रहेछ अहिले पाक्न चाहिँ बाँकी छ है. म यसै सलादै बनाउँछु भनेर लिएर आएको नि. यसो अलिकति
सलाद में रहे अनि अलिकति टोक्नलाई त्यहाँ रहे आजको लास्ट खुर्सानी फुल भयो र साथीहरू आजको हाम्रो यो मैले एक केजी जति बुङ्गुरको मासुको हल्का ग्रेभी बनाएको थिएँ है अझै अर्को त साह्रै जस्तो भयो तर छ सिटी लगाएको तैपनि आज अझ अलिअलि साह्रो नै त्यो तर पहिला खाएको भन्दा एकदम धेरै कम होला सिधा ओहो म त पेट फुल भयो ल साथीहरू आजलाई यति नै हो प्लिज हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गर्दै गर्नु होला है फेरि अर्को भिडियोमा नयाँ मेन्यु लिएर आउँला नमस्ते बाई हो